बीबीसी नेपाली सेवाको साँझ पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा कोरोना भाइरसको संक्रमण दर 10% भन्दा बढी के यसले अर्को लहरको संकेत गरेको हो? संख्यात्मक हिसाबले कतिको बढेर जान्छ त्यसको आधारमा लहरको रूपमा देखिन सक्ने सम्भावना नकार्न सकिँदैन। सामाजिक सुरक्षा कोषले ल्याएका कर्जा सुविधामा के पर्छन्? 77 लाखसम्म घर कर्जा र 35 लाखसम्म शैक्षिक कर्जाको व्यवस्था छ। अनि युकेमा वर्षकै सर्वाधिक गर्मी, तापक्रम अझै बढ्न सक्ने चेतावनी। सबभन्दा पहिला प्रमुख विश्व समाचार। सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। युरोपभरि प्रचण्ड गर्मी भइरहँदा ब्रिटेनमा पहिलो पटक 40 डिग्री सेल्सियस भन्दा धेरै तापक्रम रेकर्ड गरिएको छ। मौसम सम्बन्धी कार्यालयले मानव गतिविधि सिर्जित जलवायु परिवर्तनका कारण यस्ता उच्च तापक्रम हुने सम्भावना 10 गुणाले बढाइदिएको जनाएको छ। बेल्जियम, नेदरल्यान्ड्स र जर्मनीमा पनि तापक्रम चर्को भएको छ। दक्षिण पश्चिम युरोपमा तापक्रम केही तल झरे पनि फ्रान्स र स्पेनमा अझै डढेलो लागिरहेका छन्। विश्व मौसम सम्बन्धी संगठनले देशहरूलाई बढ्दो तापक्रमबाट खास गरी वृद्ध तथा अन्य रोग लागेका मानिसहरूमा मृत्युका घटना बढ्न सक्ने भन्दै सजग गराएको छ। जलवायु परिवर्तनका कारण यस्ता उच्च तापक्रमका घटना भविष्यमा अझै बढ्ने उसले बताएको छ। अहिलेको मौसमले युरोपमा अन्न उत्पादन प्रभावित हुने उसले बताएको छ। रुसी युद्धले युक्रेनको खाद्यान्न निर्यातमा परेको प्रभाव अनि अफ्रिकामा पनि सुक्खाका कारण परेको प्रभावको माथि युरोपमा विकसित अवस्थाले खाद्य असुरक्षाको समस्या झन जटिल हुने देखिएको छ। रुस, इरान र टर्कीका नेताहरू युक्रेन मामिला तथा सिरियामा टर्कीको सम्भावित आक्रामक कारबाहीबारे छलफल गर्न तेहरानमा भेला भएका छन्। टर्कीका राष्ट्रपति रेजेप ताइप अर्दोआनसँगको भेटमा इरानका सर्वोच्च नेता आयतोल्लाह अली खामेनीले उत्तरी सिरियामा कर्दिश फौज विरुद्धका कारबाही उक्त क्षेत्रका निम्ति हानिकारक हुन सक्ने बताएको इरानी सञ्चार माध्यमले जनाएका छन्। रुसका राष्ट्रपति भ्लादिमिर पुटिन फेब्रुअरीमा रुसले अतिक्रमण गरे यता आफ्नो दोस्रो विदेश भ्रमणमा इरान पुगेका छन्। त्यहाँ उनले इरानका राष्ट्रपति इब्राहिम रइसी तथा टर्कीका राष्ट्रपति रेजेप ताइप अर्दोआनसँग खास गरी सिरियामा जारी युद्धबारे कुराकानी गर्न भेट्दैछन्। भेटमा युक्रेन युद्धको विषय पनि उठ्ने ठानिएको छ। बीबीसी रुसका सम्पादकले पुटिनले यो भ्रमण मार्फत पश्चिमाहरूले गरेको तमाम प्रयत्नका बावजुद रुस नएक्लिएको र उसका शक्तिशाली समर्थकहरू रहेको देखाउन खोजेको बताएका छन्। इरानका राष्ट्रपतिसँग उनको भेटबारे बीबीसी संवाददाता स्टिभ रोजेनबर्ग भन्छन्, दुई देशबीच रहेको ठूलो समानता भनेको दुवै देश आर्थिक प्रतिबन्धको चपेटामा छन्। इरानले प्रतिबन्धसँग कसरी जुझेको भन्ने अनुभव सायद रुस जान्न चाहन्छ। इरान सम्भावित वैकल्पिक व्यापारिक मार्ग हुन सक्ने बारे र दुई बीच सैन्य सहकार्यका चर्चा पनि चलेका छन्। संवाददाता स्टिभ रोजेनबर्गको भनाइ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले त्यहाँको सुरक्षा सेवाहरूका कर्मचारीहरूको व्यापक फेरबदल गर्दै गुप्तचर निकाय एसबीयूका उपप्रमुख तथा विभिन्न क्षेत्रका सुरक्षा प्रमुखहरूलाई हटाइदिएका छन्। सोमबार त्यहाँका सुरक्षा प्रमुख र मुख्य अभियोजनकर्तालाई हटाइएको नभई निलम्बित गरिएको जनाइएको थियो। र ब्रिटेनमा सत्तारूढ कन्जर्भेटिभ पार्टीको नेता र बोरिस जोन्सनलाई विस्थापित गर्दै नयाँ प्रधानमन्त्री हुने दौडमा अब 3 जना नेता बाँकी रहेका छन्। पूर्व अर्थमन्त्री ऋषि सुनक उक्त दौडमा सबभन्दा अगाडि छन् भने पेनी मोर्डन्ट र लिज ट्रसले उनलाई पछ्याइरहेका छन्। कन्जर्भेटिभ सांसदहरूले अब अन्तिम चरणको मतदान गरेर बुधबार उक्त दौडमा 2 जना मात्र छान्नेछन्। ती 2 जना मध्ये 1 जनालाई चाहिँ सबै पार्टी सदस्यहरूले निर्वाचन गरेर छान्नेछन्। विजेताको घोषणा सेप्टेम्बरको सुरुताका हुनेछ। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। साँझपखमा तपाईलाई स्वागत छ। कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या गएको महिनादेखि नै बढिरहेकोमा आज संक्रमण दर 10% भन्दा बढी नागेको छ, जसलाई विज्ञहरू सतर्क हुनुपर्ने अवस्था भनी व्याख्या गर्छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले संक्रमणको अवस्था अझै केही समय बढ्न सक्ने देखिएकोले जनस्वास्थ्यका मापदण्ड पालना गर्न सबैलाई आग्रह समेत गरेको छ। युरोप, अफ्रिका सहित विश्वका कतिपय देशमा फैलिएको कोरोना भाइरसको निकै संक्रामक भनिएको ओमिक्रोनको BA.5 भेरिएन्ट नेपालमा पनि देखिसकेको छ। सुनौ एउटा रिपोर्ट। असार महिनाको सुरुदेखि बिस्तारै उकालो लाग्न थालेको कोरोना भाइरस संक्रमितको संख्या साउनको पहिलो सातामा आइपुग्दा निकै धेरै संख्याले वृद्धि भएको देखिएको छ। मन्त्रालयको तथ्याङ्क अनुसार विगत 24 घण्टामा 3357 जनाको परीक्षण गर्दा 357 जना संक्रमित भएका छन्, जुन भनेको संक्रमण दर 10% भन्दा बढी हो।
अहिले देशभर सक्रिय संक्रमितको संख्या करिब 2000 पुगेको छ र संक्रमितको संख्या बढेसँगै सरकारले निगरानी बढाउने, परीक्षणको दायरा फराकिलो पार्ने, खोपमा जोड दिने जस्ता काम गरेको जनाएको छ। संक्रमणको अहिलेको अवस्थाबारे मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी भन्छन्, संक्रमण एकदमै शून्यको छेउछाउ पुगिसकेको अवस्थाबाट अहिले बढेर यो संक्रमण यति पुष्टि भइरहेको अवस्थाबाट हामी संक्रमणको संवेदनशीलतालाई बुझेर सबैले आफ्नो ठाउँबाट जनस्वास्थ्यका मापदण्डहरू पालना गर्ने, गराउने, जटिलता रोक्ने नै केन्द्रित हुने गरी कामहरू गर्नुपर्ने छ। पछिल्लो पटक देखिएको ओमिक्रोनको BA.5 भेरिएन्ट निकै संक्रामक भए पनि यो विगतमा देखिएका भेरिएन्ट जति घातक नभएको संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप वास्तोला बताउँछन्। अहिले बढिरहेको संख्याले अर्को लहरको संकेत गर्छ भन्ने प्रश्नमा उनी भन्छन्, संख्यात्मक हिसाबले कतिको बढेर जान्छ, त्यसको आधारमा आउने दिनहरूमा लहरको रूपमा देखिन सक्ने सम्भावना नकार्न सकिँदैन। गएका लगातार 2 दिन कोरोना भाइरस संक्रमित 2 जनाको ज्यान गएको मन्त्रालयको विवरणले देखाउँछ। गम्भीर अवस्थाका बिरामीलाई राखिने आइसियुमा भर्ना भएको संक्रमितको संख्या पनि 19 रहेको छ। विगत केही दिनदेखि विभिन्न अस्पतालमा भर्ना हुने बिरामीको संख्या पनि बढ्दै गएको र संक्रमण दर पनि उकालो लागिरहँदा स्वास्थ्य मापदण्ड अपनाउन विज्ञहरू सुझाउँछन्। अर्को विषय, सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली व्यवस्थित गर्न गठन गरेको सामाजिक सुरक्षा कोषले हालै उसका योगदानकर्ताहरूका निम्ति सापटी सम्बन्धी निर्देशिका जारी गरेको छ। करिब 3.5 लाख योगदानकर्ताहरू खास गरी श्रमिकहरूको 21 अर्ब रुपैयाँ योगदान रकम सङ्कलन गरिसकेको उक्त कोषले अब उनीहरूलाई सापटी दिने कस्ता कार्यक्रम ल्याएको छ त भनेर साथी सञ्जय ढकालले कोषका कार्यकारी निर्देशक कपिल मणि गेवालीलाई सोधेका छन्। 2077 मा स्वीकृति भएको लगानी कार्यविधिभित्र चाहिँ योगदानकर्तालाई कोषमा नियमित योगदान गरेको 36 महिना भएपछि विभिन्न किसिमका सापटीहरू उपलब्ध गराउने व्यवस्था छ। त्यो अन्तर्गत चाहिँ योगदानकर्ता विशेष सापटी भनेर छ, जुन कोषमा योगदान गर्ने योगदानकर्ताले कोषमा जम्मा गरेको 28.33% भनेको असार अगाडि जसले योगदान सुरु गर्नु भएको छ उहाँहरूले 28.33% कै 80%ले हुन आउने रकम उहाँले विशेष सापटीको रूपमा प्राप्त गर्नुहुन्छ। त्यसको साथै 75 लाखसम्म घर कर्जा र 35 लाखसम्म शैक्षिक कर्जाको व्यवस्था छ। घर कर्जा र शैक्षिक कर्जाको चाहिँ दुईको जमानी राख्नुपर्छ। अर्को 80% को चाहिँ सञ्चय कोषहरूले पनि त्यसै गरी प्रदान गर्थे, यसले पनि दिने भयो। अब हजुर, हामीले चाहिँ त्यसलाई अनलाइन प्रविधिमा आधारित रहेर जो योग्य हुनुहुन्छ यसको लागि जसले 36 महिना योगदान गर्नुभयो, हाम्रो रेकर्डबाट हेर्दाखेरि 700 प्लस यो महिनामा इलिजिबल देख्नु भएको छ। हामीले चाहिँ 25 गते यसै महिनाबाट चाहिँ शुभारम्भ गर्न गइरहेको छौँ। त्यसमा चाहिँ जस्तो कुनै योगदानकर्ताले 3 वर्ष नपुग्दै उसको जागिर सिद्धियो अथवा बीचमा ग्याप भयो भने त्यस्तो हकमा चाहिँ के हुन्छ? त्यस्तो अवस्थामा चाहिँ उहाँहरू कतिले त त्यो सेल्फ कन्ट्रिब्युसन पनि गरिराख्नु भएको छ कोषमा, होइन, जसको जागिर सकियो। जो अन्यत्र जानु भएको छ उहाँहरूले अन्यत्रबाट कन्ट्रिब्युसन सुरु गर्नु भएको देखिन्छ। सेल्फ कन्ट्रिब्युसन वा आफैले गर्ने भन्ने चाहिँ के हो? जसको जागिर छुट्यो कुनै कारणवश उहाँहरू अर्को जागिरमा गइसक्नु भएको छैन, त्यो बिचमा चाहिँ उहाँले आफ्नो योगदानलाई कोषमा निरन्तर गर्नुभयो भने कोषबाट पाउने जुन 4वटा स्किमहरू छन् त्यो सबै सुविधाहरूमा उहाँ योग्य हुने हुँदाखेरि चाहिँ जागिरमा नहुँदाखेरि पनि पहिला जागिरमा हुनुहुन्थ्यो, जागिर कुनै कारणले जागिरबाट उहाँ टर्मिनेट हुनुभयो भने पनि योगदानलाई निरन्तर गर्ने व्यवस्था छ। त्यसमा चाहिँ जस्तो आफ्नो खल्तीबाट कुनै निश्चित रकम त्यहाँ हाल्न पाइन्छ? त्यसो भए हजुर पाइन्छ। अब त्यो जागिर खाँदाखेरिको बेसिक स्यालेरी बढी थियो भने पनि उहाँले जागिर छोडिसकेपछि न्यूनतम आधारभूत पारिश्रमिकको 3 गुणामा नबढ्ने गरी योगदान गर्न सक्नुहुन्छ। न्यूनतम आधारभूत पारिश्रमिक भने चाहिँ कति हो? 15,000 हो। यहाँ कन्ट्रिब्युसन गर्ने 9,385 को बेसमा हो। त्यसको आधारमा 27-28 हजारको बेसमा रहेर चाहिँ अधिकतम त्यसो गर्यो भने त्यसलाई मानिन्छ 36 महिनासम्म लगातार पुर्याउनलाई मानिन्छ। अनि अहिले यो जुन सामाजिक सुरक्षा कोषमा जम्मा भएका जुन त्यसको हकमा ब्याज कति दिने व्यवस्था छ अहिले त्यहाँ? चालु आर्थिक वर्षको लागि हामीले 8% बोर्डबाट निर्णय भइसकेका छौँ र यसमा चाहिँ अरू कोषले आर्जन गरेर सरप्लस भएर रहेको इन्कम हुन्छ त्यसलाई चाहिँ अन्तिम लेखा परीक्षणपछि बोर्डबाट एप्रुभ गराएर चाहिँ त्यही अनुसार सम्बन्धित योगदानकर्ताको खातामा जम्मा गरिदिने व्यवस्था छ। अहिले योगदानकर्तालाई दिने ब्याज भनेको 8% छ अनि योगदानकर्ता सापटीमा 9.1 छ यो विशेष सापटीमा
अनि शैक्षिक कर्जा र यो घर सापटीमा चाहिँ 9.75 भनेर तोकिएको छ यो आर्थिक वर्ष। गएको वर्षसम्म सामाजिक सुरक्षा कोषमा आबद्ध हुने विषय एकदम विवादित पनि बनेको थियो, कतिपय गएका थिएनन्। यो वर्ष कतिजना चाहिँ अब योगदानकर्ता तपाईँहरूकामा आबद्ध भए? तपाईँहरूको अब वित्तीय कारोबार कति पुग्यो? के छ स्थिति? अब वित्तीय स्वास्थ्य कस्तो छ सामाजिक सुरक्षा कोषको? अहिलेसम्म चाहिँ कोषमा 17,100 प्लस रोजगारदाता सूचीकृत भएकोबाट 3,47,000 प्लस चाहिँ श्रमिकहरू आबद्ध हुनु भएको छ। अहिलेसम्म कोषमा 21 अरब प्लस यो कन्ट्रिब्युसन कलेक्सन भएको छ भने विभिन्न स्किमहरूमा चाहिँ 1 अरब 60 करोड प्लसको चाहिँ हामीले भुक्तानी गरेका छौँ। उनी थिए सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक कपिल मणि गेवाली। साथी सञ्जय ढकालसँग कुरा गर्दै। अब एउटा प्रसङ्ग संक्षेपमा। पूर्व अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गरिरहेको संसदीय छानबिन विशेष समितिले बजेट संसदमा प्रस्तुत भएको र त्यसको अघिल्लो दिनको सीसीटीभी फुटेज फेला पार्ने प्रयास स्वरूप प्रहरीको डिजिटल फोरेन्सिक ल्याबको सहायता लिने निर्णय गरेको छ। आज समितिमा प्रहरी र इन्जिनियरिङ कलेज पुल्चोकका विज्ञहरूसँगको छलफलमा सीसीटीभीबाट मेटिएको भनिएको सामग्री फेला पार्न सक्ने सम्भावना रहेको बताएपछि त्यसका लागि फोरेन्सिक ल्याब पठाउन लागि समितिले जनाएको छ। बजेट निर्माणमा अनधिकृत व्यक्ति संलग्न भए नभएको छानबिन गर्न समितिलाई दिइएको 10 दिनको समय बिहिबार सकिँदैछ। अब देश बाहिरको एउटा खबर। उच्च गर्मीको लहर उत्तरतर्फ बढ्दै गर्दा पश्चिमी युरोपले थप बढ्दो तापक्रमको सामना गरिरहेको छ। ब्रिटेनमा हालसम्मकै उच्च 40.2 डिग्री सेल्सियस तापक्रम मापन गरिएको छ भने कतिपय युरोपेली देशहरूमा लागेको डढेलोका कारण हजारौं मानिसहरू घर छाड्न बाध्य भएका छन्। बीबीसी विवरणमा आधारित यो रिपोर्ट सुनौ विष्णु पोखरेलबाट। ब्रिटेनका मौसमविदहरूले त्यहाँ तापक्रम अझै बढ्न सक्ने चेतावनी दिएका छन्। मानव सिर्जित जलवायु परिवर्तनका कारण युरोपमा यस्तो गर्मी बढेको मौसमविदको भनाइ छ। बेल्जियम, निदरल्यान्ड्स र जर्मनीमा पनि तापक्रम बढिरहेको छ। फ्रान्समा चरम गर्मीको चेतावनी जारी गरिएको छ भने उत्तरी स्पेनमा हिजो तापक्रम 43 डिग्री सेल्सियस पुगेको थियो। फ्रान्स, पोर्चुगल, स्पेन र ग्रिसका जंगलमा लागेको डढेलोले हजारौं मानिसलाई आफ्नो घर छाड्न बाध्य पारेको छ। अब आजको अन्तिम विषय। नयाँ आर्थिक वर्ष सुरु भइसके पनि देशभरि 200 भन्दा बढी पालिकाहरूले अझै बजेट पेश नगरेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। पालिकाहरूले समयमा बजेट पेश नगर्दा त्यसले विकास निर्माण लगायतका काम प्रभावित हुने अर्थविदहरू बताउँछन्। वीरगञ्जबाट माधुरी महतोको रिपोर्ट। बजेट पेश गरेर पास नगरेसम्म स्थानीय तहले चालु आर्थिक वर्षमा रकम खर्च गर्न नपाउने थाहा हुँदाहुँदै पनि हालसम्म पनि बजेट पास गर्न नसकेको तथा बजेट पेश नगरेको पालिका मध्येको एक पर्साको कालिकामाई गाउँपालिकाका प्रमुख वशिष्ठ कुमार भन्छन्। सबै काम त गाउँसभा भएपछि स्टार्ट हुन्छ, तर अहिलेसम्म गाउँसभा भएको छैन। मध्य प्रदेश सरकारले चालु आर्थिक वर्ष 2078-79 मा 50% बजेट मात्रै खर्च गर्न सकेको जनाइएको छ। यसरी समयमा बजेट पेश गर्न नसके अर्थसँग जोडिएका कुनै पनि विकासका काम समयमा गर्न नसक्दा धेरै रकम फ्रिज हुने गरेको बताउँछन् अर्थविद डाक्टर दीपेन्द्र चौधरी। संघ सरकारबाट पनि आएको बजेट हुन्छ, नगरमा प्रदेश सरकारबाट पनि आएको अनुदान बजेटहरू हुन्छ र नगरको आफ्नो आर्थिक राजस्व पनि हुन्छ। जब प्रदेश सरकार, संघ सरकार र नगरको आफ्नो आन्तरिक राजस्वहरूलाई टाइममा खर्च गर्न सक्नु भएन, चिन्ता भएर जान्छ, फ्लिट हुन्छ। मध्य प्रदेश अन्तर्गतको अर्थ मन्त्रालयका प्रवक्ता उद्धवराज नेउपानेले भने, हामीले अनुदान दिन्छौँ स्थानीय तहलाई, स्थानीय तहले चाहिँ त्यसको टाइम सिधेपछि रिपोर्टिङ गर्नुहुन्छ। जसरी हामीलाई पनि सङ्घबाट आउँछ त्यो हिसाबले हामीले पनि उहाँहरूलाई दिने हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार हालसम्म 753 मध्ये 500 जति स्थानीय तहले आर्थिक वर्ष 2079-80 को बजेट पेश गरेका छन्। तर हालसम्म बजेट पेश नगर्नेमा सबैभन्दा बढी मध्य प्रदेशका 60 वटा भन्दा बढी स्थानीय तह रहेका छन्। माधुरी महतो, बीबीसी, वीरगञ्ज। हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यही समाप्त हुन्छ। अब भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।